So basically we discuss regarding the antiphospholipid syndrome को बारेमा. So हामीले अब ट्रिटमेन्टमा पुगेका छौँ. So antiphospholipid सिन्ड्रोमको ट्रिटमेन्टमा के गर्न सक्छौँ त हामी एभोइड द रिस्क फ्याक्टर हटाउनु पऱ्यो. स्मोकिङ, ओरल कन्ट्रासेप्टिभ्सहरू हटाउनु पऱ्यो. त्यसपछि हाम्रो के छ कि मेन स्टेज अफ द ट्रिटमेन्ट हाम्रो जुन छ नि त्यो चाहिँ एक्युट थ्रोम्बो इम्बोलिजम जुन छ नि त्यसलाई प्रिभेन्ट गर्नुपर्ने हो. एन्ड एन्टिफोस्फोलिपिड सिन्ड्रोममा हाम्रो एन्टिकोगुलेसनहरू एक्टिभेट गर्नुपर्ने हो. मतलब हामी ड्रग के दिन सक्छौँ एन्टिकोगुलेसन हाम्रो युज गर्नु पऱ्यो. त हाम्रो ड्रग युज गरेर के गर्छौँ ड्रग्समा हेऱ्यौँ भने वारफारिन हामी दिन्छौँ. वारफारिन अब वारफारिन चाहिँ हाम्रो के हुन्छ प्रेग्नेन्सीमा कन्ट्राइन्डिकेसन हो. त प्रेग्नेन्सीमा कन्ट्राइन्डिकेसन हो भने त्यसको लागि हामी लो मोलिकुलर वेट हेपारिनसँग जान सक्छौँ. लो मोलिकुलर वेट हेपारिनसँग. अब यो के हुन्छ कि अन्टिल हाम्रो कबसम्म अन्टिल हाम्रो यो लो वेट हाम्रो 6 विक अफ द प्रेग्नेन्सीसम्म 6 विक अफ द डेलिभरी 6 विक आफ्टर डेलिभरीसम्म यो हामी जान सक्छौँ. त्यसपछि हेऱ्यौँ भने अर्को ड्रग भनेको हाम्रो एस्पिरिन रहेछ. एस्पिरिन यो एस्पिरिन रहेछ. त्यसपछि थर्ड ड्रग भनेको हेपारिन हो. हेपारिन. देन हाम्रो फोर्थ ड्रग भनेको हाम्रो के हुन्छ कर्टिकोस्टेरोइड दिन सक्छौँ. कर्टिकोस्टेरोइड. ठिक छ. अब के हुन्छ कि पुपिल विथ नन थ्रोम्बोटिक मेनिफेस्टेसन छ भने अटो इम्युन डिसअर्डर कन्ट्रोल गर्नको लागि इम्युन सप्रेसनको लागि हो. इम्युनो सप्रेसनको लागि युज गर्छौँ हामी सप्रेसन. त्यसपछि हेऱ्यौँ भने इम्युनो सप्रेसिभ ड्रग्स सिभियर सिम्टम्स छ भने हामी दिन सक्छौँ इम्युनो सप्रेसिभ ड्रग्स दिन सक्छौँ. सो सिभियर सिम्टम्स छ भने यो भयो हाम्रो. त्यसपछि असिम्टोमेटिक हाम्रो एन्टिफोस्फोलिपिड सिन्ड्रोम छ भने त्यसमा हाम्रो के हुन्छ करेन्ट बाहरू गरौँ. असिम्टोमेटिक छ भने के गर्ने. सो त्यसमा हामी सपोर्ट एभिडेन्स अफ द एस्पिरिन अर द अदर ट्रिटमेन्ट मोडालिटी प्राइमेरी प्रिभेन्सनको लागि जान सक्छौँ. अब प्रेग्नेन्सीमा के हुन्छ यो फस्फोलिपिड सिन्ड्रोम के हुन्छ यो प्रेग्नेन्सीमा छ भने प्रेग्नेन्सीमा के गर्ने प्रेग्नेन्सी. अब प्रेग्नेन्सीमा के गर्ने प्रेग्नेन्सीमा हाम्रो लो हाम्रो के छ हाम्रो कार्डियोलिपिन एन्टिकार्डियोलिपिन छ भने अरू प्रिभियस लस छ भने ट्रिटमेन्ट चाहिँदैन. तर हाम्रो एन्टिफोस्फोलिपिड देखाएको छ सिङ्गल प्रेग्नेन्सी लस भएको छ लेस देन हाम्रो 10 विक्समा सिङ्गल प्रेग्नेन्सी लस 1 प्रेग्नेन्सी हाम्रो लस भएछ भने त्यसपछि हाम्रो के हुन्छ नो ट्रिटमेन्ट लो डोज एस्पिरिन दिन सक्छौँ. हाम्रो नो ट्रिटमेन्टमा जान सक्छौँ अथवा हाम्रो के हुन्छ लो डोज एस्पिरिनसँग जान सक्छौँ. लो डोज एस्पिरिन. त्यसपछि आउँछ एन्टिफोस्फोलिपिड सिन्ड्रोममा हाम्रो मोर देन अर 2 अर लेट 1 लस छ भने नो थ्रोम्बोसिस लो डोज एस्पिरिन अर प्रोफाइलेक्टिससँग जान सक्छ. एन्ड लो मोलिकुलर वेट हेपारिनसँग जान सक्छौँ थ्रु आउट द प्रेग्नेन्सी एन्ड कन्टिन्यू 6 to 12 weeks आफ्टर डेलिभरी और हाम्रो पोस्टपार्टमसम्म ठिक छ 6 to 12 विक. यदि हाम्रो कति मोर देन 2 छ भने हाम्रो के छ मोर देन 2 हाम्रो अर्ली छ भने और 1 लेट हाम्रो के छ लस छ भने प्रेग्नेन्सी लस छ भने यो भयो. त्यसमा हामी कुन ड्रग युज गर्न सक्छौँ लो मोलिकुलर वेट हेपारिन युज गर्न सक्छौँ. यस्तो कन्डिसनमा अब हामी के गरौँ थ्रोम्बोसिस भने रिगार्डिङ द प्रेग्नेन्सी हिस्ट्री छ रिगार्डलेस अफ द प्रेग्नेन्सी देन हाम्रो के हुन्छ थेरापेटिक हेपारिन अर लोस छ के हुन्छ लो डोज एस्पिरिनसँग थ्रु आउट द प्रेग्नेन्सीसँग वारफारिन गिभन पोस्टपार्टम. एन्ड देन त्यसपछि आउँछ हाम्रो भेनस थ्रोम्बोसिस छ भने भेनस थ्रोम्बोसिसको लागि थ्रोम्बोसिस भइरहेछ भने के गर्ने सिम्टम्सको रूपमा एन्टिकोगुलेन्ट हेपारिन ओभरल्याप अर वारफारिन दिन सक्छ. मोडरेटली इन्टेन्सली वारफारिन इन्टरनेसनल नर्मलाइज रेसियो अर फर हाम्रो के हुन्छ 2 to 3 फर द सेकेन्डरी हाम्रो के हुन्छ प्रोफाइलेक्टिक ड्युरिङ द हाम्रो के ड्युरेसन अफ द हाम्रो के हुन्छ थेरापी एन्ड अनसर्टेन हाम्रो अबाउट द पेसेन्ट अफ द टेड इन्डिफिनेन्टली हाम्रो ड्यु टु द हाम्रो के हुन्छ हाई रिस्क अफ द रिकरेन्ट थ्रोम्बोसिस हुनसक्छ. एन्ड देन हाम्रो के हुन्छ आर्टल थ्रोम्बोसिस भने वारफारिन दिन सक्छौँ. यसमा हाम्रो पनि के हो भेनस थ्रोम्बोसिस एन्टिकोगुलेन्टमा हाम्रो हेपारिन हो हेपारिन एन्ड ओभरल्याप्ड विथ द वारफारिन हुनसक्छ. वारफारिन. त्यसपछि हाम्रो के हुन्छ कि अर्को भनेको आर्टेरियल छ भने आर्टेरियल थ्रोम्बोसिस छ भने थ्रोम्बोसिस वारफारिनसँग जान सक्छौँ. वारफारिन
एन्ड देन हाम्रो रिकरेन्ट थ्रोम्बोसिसको रूपमा पनि हामी गर्न सक्छौँ एन्ड देन